यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मिनबहादुर विश्वकर्मा। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद, पूर्व मन्त्री। 3 दशकभन्दा लामो समयदेखि निरन्तर राजनीतिमा सक्रिय मिनबहादुर विश्वकर्मासँग आज म मूलतः 3 विषयलाई महत्त्वका साथ उठान गर्नेछु। 1, नेपाली काङ्ग्रेसको यथास्थितिको राजनीति, यसले तय गर्न सक्ने भविष्य, राजनीतिक भविष्य। 2, नेपालको राजनीतिमा लामो समयपछि अर्थात् एउटा स्थायी जो सरकारको कल्पना गरिएको थियो, राजनीतिक स्थायित्व बहुमतको सरकार, त्यो नेपाली जनले कम्युनिस्ट हौँ भन्नेहरूलाई स्पष्ट झन्नै 2/3 बहुमत निकटको अवस्थामा पदार्पण गराए। तर राजनीतिक स्थिरता र विकास समृद्धिको जो कुरा गर्छौँ, त्यसमाथि प्रश्न चिन्ह खडा भएको छ। विकल्पको रूपमा आएको कम्युनिस्ट, उनीहरूको सरकार र विगतमा नेपाली काङ्ग्रेसमाथि निरन्तर लागेको आरोप, मानिसमा छाएको निराशा, यसले के सन्देश दिन्छ? काङ्ग्रेसको आगामी महाधिवेशनदेखि केही परराष्ट्र मामिलालाई समेत केन्द्रमा राखेर उहाँसँग विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म प्रारम्भ काङ्ग्रेसबाट गरौँ जस्तो लाग्यो है। तपाईँ नेपाली काङ्ग्रेसको संस्थापन पक्षको नेता, अहिले सांसद पनि हुनुहुन्छ, पूर्व मन्त्री, अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ। एउटा कम्युनिटीबाट आउनुभएको छ, बडा खुसी पनि लागेको छ। तपाईँ अघि एउटा होनहार, वाक्कला पनि बडा राम्रो। अब सवाल के रह्यो भने आम बुद्धिजीवीले एउटा प्रश्न उठाइरहेछन्। नेपाली काङ्ग्रेसमा 2-3 खाले समस्या देखा पर्यो। 1, यो प्रजातान्त्रिक भनिएको पार्टी 3 साल 4 साल यसको इतिहास इन्टरनेसनल्ली पनि रिकग्नाइज छ, तर यो आफै प्रजातान्त्रिक हुन सकेको देखिएन। घटनाले गुटुपुगुट छ, विधानअनुसार पार्टी चलेको छैन, नेतृत्व नयाँ पुस्तालाई हस्तान्तरण गर्ने सवालमा उदार छैन, अनुदार छ। त्यसकारण कसरी यो प्रजातान्त्रिक पार्टी अनि सशक्त प्रमुख प्रतिपक्षको भूमिका पनि यसले निर्वाह गर्न सकेन? यो डेमोक्रेसी कसरी सर्भाइभ गर्छ? जुन नामको डेमोक्रेसी, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, जे नामको दिउँ, कसरी चल्छ? नतिजा जनलाई केही लाभ भएन। यस्तो लोकतन्त्र या प्रजातन्त्र या यस्तो संविधानको के तुक? यी यावत प्रश्न छन्। तपाईँको अलिकति म सुन्छु विषय, तत्पश्चात अरू विषय क्रमशः उठान गर्छु कृपया। एकदम धन्यवाद जीवराम सर, यो अवसर दिनुभएकोमा। मूलतः यति धेरै यहाँले पृष्ठभूमिमै भन्नुभयो कि यति धेरै जनताको आकाङ्क्षा चाहिँ तपाईँ मार्फत प्रस्फुटन भयो। स्वाभाविक हिसाबले के हुन्छ भने चर्चा त्यसको हुन्छ जसप्रति विश्वास गरिन्छ। आज 2/3 हाराहारीमा रहेको सरकार, जसलाई नेपाली राजनीतिमा स्थायी राजनीतिक अवस्थाको परिकल्पना गरेर विश्वास गरेर मतदान गरेको शक्ति नेकपा सरकारमा छ। साधन, स्रोत, विधि, विधान, वैधानिकता पनि छ। तर मुलुकको विपत्तिलाई सामना गर्ने, जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने र जनताका समस्यालाई समाधान गर्ने क्षमता यो सरकारले राखेन भन्ने कुराको अनुभूति कति बेला हुन्छ भने काङ्ग्रेसले केही गरेन, खोइ प्रतिपक्ष भनेको के हो भने हामीलाई सरकारप्रति विश्वास छैन, तिमीप्रति अलिकति विश्वास छ, तिमी कहाँ छौ? यसमा काङ्ग्रेसले चिन्ता गर्ने भन्दा पनि काङ्ग्रेसले यसमा जिम्मेवारी बोध गर्नुपर्छ। म आफू एउटा काङ्ग्रेसको जिम्मेवार सदस्यको नाताले यसमा भित्र यो अभिव्यक्तिभित्र, जनताको यो भावनाभित्र, जनताको यो गुनासाभित्र नेपाली काङ्ग्रेसभित्रको पूर्ण विश्वास, भरोसा छ भन्ने कुरा बुझेको छु। यस्तो अवस्थामा नेपाली काङ्ग्रेस
जनताले खोइ काङ्ग्रेस भनेको बेला काङ्ग्रेस कहाँ छ भनेर हेर्दा हामी यहाँ छौँ, तपाईँको समस्यामा हामी साथमा छौँ, तपाईँको आकाङ्क्षा सम्बोधन गर्न हामी सक्छौँ, मुलुकको व्यथितिलाई नियन्त्रण गर्न हामी सक्छौँ, व्यथितिबाट मुलुकलाई बाहिर निकाल्न हामी सक्छौँ, हाम्रो इतिहास हेर, हाम्रो वर्तमान हेर भनेर काङ्ग्रेसले देखाउन सक्नुपर्छ। काङ्ग्रेसले इतिहास हेर भन्यो भने हरेक नेपाली राजनीतिको, नेपालको राष्ट्रियताको सङ्कटका मोडमा काङ्ग्रेस ठिङ्ग उभिएर जनताका सामुन्ने भरोसाको प्रतीकका रूपमा काङ्ग्रेस देखिएको छ। यति बेला नेपाली काङ्ग्रेस कोभिड-19 को महाव्याधिका बेला, गरिबी र भोकमरीका बेला, राजनीतिक अस्थिरताका बेला, सत्तामा रहेको ठुलो पार्टी आफै नै पदीय व्यवस्थापनको सङ्कटमा रुमलिएका बेला नेपाली काङ्ग्रेस चाहिँ पदीय सङ्कट व्यवस्थापनको सङ्कटमा नरुमल्लिकन जनताका आकाङ्क्षाहरूलाई चाहिँ सिधै आफूले धान्न सक्ने सम्मको क्षमता प्रस्तुत गरेर अगाडि आउनुपर्छ। यो बेला मात्रै के रह्यो अब काङ्ग्रेसभित्र भने काङ्ग्रेस किन पर्छ भन्दैछु म आउँदैछु दोस्रो पर्छ गरिरहेछ भनिरहेको छैन मैले, पर्छ। त काङ्ग्रेस कहाँ अल्मलियो भने कहिलेकाहीँ काङ्ग्रेस आफ्नै शरीरको भारले, कहिलेकाहीँ आफ्नै अनिश्चितताको गन्तव्यको अनिश्चितताको भारले, कहिलेकाहीँ आफ्नै व्यवस्थापनको भारले व्यक्ति जस्तै गरी पार्टी पनि अल्मलिने रहेछ। अहिले गएको 72 को महाधिवेशनपछि हामी पार्टीलाई जसरी निर्माण गर्दै गयौँ, पार्टी निर्माणको पनि कुरा हो भने निर्माण भइसकेको पार्टीले मुलुकको समस्यालाई समाधान गर्ने हामी हेर्दै जाउँ। सुशील कोइरालाको नेतृत्वको सरकारले र पार्टीको पनि नेतृत्वको सरकारले मुलुकमा देखिएको संवैधानिक सङ्कट थियो, जुन राजनीतिमा सङ्क्रमणकाल थियो, संविधानको अभाव थियो र हामीले के गर्यौँ भने दुई पटक चुनाव गरेर संविधान सभाको चुनाव गऱ्यौँ र मुलुकमा वैकल्पिक शक्ति र वैकल्पिक व्यक्ति भनिएका मानिसहरूलाई 4 जनालाई प्रधानमन्त्री बनायौँ, तर मुलुकले संविधान पाउन सकेन। हामीले भन्यौँ हामीलाई विश्वास गर, हाम्रो 70 वर्षको इतिहास छ, किनभने हामी 2001 सालदेखिकै कुरा गरौँ र त्यसो भनेपछि जनताले हो त भनेर हामीलाई विश्वास गरे, हामीलाई ठुलो पार्टी बनाए, हामीले संविधान दियौँ। फेरि संविधान कार्यान्वयनको सङ्कट भयो। जति बेला महेन्द्र राजमार्गभन्दा उत्तरतर्फ दीपावली हुँदै थियो, महेन्द्र राजमार्गभन्दा दक्षिणतर्फ ब्ल्याक आउट र संविधान जलाउने काम हुँदै थियो, त्यति बेला अहिलेका प्रधानमन्त्री नै त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले निर्वाचन गराउने निर्वाचन ऐनसम्म पनि मसौदा गर्न सक्नु भएन। यस्तो परिस्थितिमा सरकार बदलेर भए पनि हामीले 3 चरणको चुनाव गऱ्यौँ, संविधान कार्यान्वयन भयो। नयाँ संरचनामा सङ्घीय एकात्मक राज्य व्यवस्थाबाट सङ्घात्मक राज्य व्यवस्थामा जानु थियो। हिन्दू अधिराज्य सहितको राजतन्त्रबाट हामी सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षताका यी 5वटा नयाँ आयाममा उभिएर चाहिँ निर्वाचन गरेर राजनीति अगाडि बढाउन थियो। त्यस्तो बेलामा रिसाएको मधेसलाई पनि, गुनासो व्यक्त गरिराखेको आदिवासी जनजातिलाई, पिछाडी परिराखेको दलितलाई, सबैलाई समेटेर निर्वाचन सम्पन्न गर्नु थियो। त्यो निर्वाचन सम्पन्न गऱ्यौँ। प्रदेश प्रमुख नियुक्तिको कुरा, राजधानी अझै पनि देखिराखेको छौँ। दाङमा राजधानी बनाउँछु भनेर मुख्यमन्त्रीले भन्दाखेरि बुटौल कुन अवस्थामा छ। त त्यो बेला 7वटा प्रदेशको 7वटा अस्थायी मुकाम तोक्नु थियो, प्रदेश प्रमुख तोक्नु थियो, राष्ट्रिय सभाको निर्वाचन गराउनु थियो। यो तमाम कामहरू, राष्ट्रिय राजनीतिका कामहरू जो जनतासँग प्रत्यक्ष सरोकार राख्दैन, विधि विधान र वैधानिकतासँग राख्छ, त्यो काम सम्पन्न गऱ्यौँ। त्यति गरिसकेपछि अब काङ्ग्रेस मुलुकलाई त हामीले राज्य पुनर्संरचना गऱ्यौँ, तर पार्टी पुनर्संरचना गर्न बाँकी नै थियो। पार्टी पुनर्संरचना गर्नका लागि विधान जसरी संविधान बदल्यौँ, पार्टीको विधान पनि बदल्नु थियो। हो, यहाँनिर आइसकेपछि चाहिँ हाम्रो मूल गन्तव्यका रूपमा मूल चाहिँ हामीले एउटा भनौँ अर्जुन दृष्टि चाहिँ कहाँ लगाउने भन्दा अब मुलुकलाई हामीले स्थायित्व दियौँ। अब हाम्रो पार्टीको विचारमा, पार्टीको विधानमा, पार्टीको सङ्गठनमा पनि सोही रूपले जानुपर्छ है भन्नु पर्थ्यो। यहाँनिर चाहिँ म आज जीवराम सरसँग स्पष्ट राख्छु, एकदम यहाँनिर चाहिँ हामीले के बुझ्यौँ भने हामीले स्कुल बदल्यौँ, मास्टर बदल्यौँ, तर हामी पनि बदलिनुपर्छ है अब। किनभने पुरानो मास्टरसँग जस्तो गरी अब हामीले पढ्यौँ भने हामी कुटाइहाल्छौँ, पुरानो स्कुलमा जस्तो अब हामी धुलोमा खेल्यौँ भने अब हामी फोहोरी हुन्छौँ भन्ने ढङ्गको चाहिँ नेतृत्वले त्यहाँनिर होस पुऱ्याएन कि। त्यसो भएको हुनाले सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षताको नयाँ आयाममा उभिएर जनतालाई सम्बोधन गर्नु पर्थ्यो। त्यहाँनिर हामी अल्मलिएका छौँ, हामीले बाटो छोडेका छैनौँ, गन्तव्यबाट हामी विमुख भएका अथवा विचलित भएका छैनौँ, तर हामी अल्मलिएका छौँ। हो, यहाँनिर जनताले खोज्दैछन् काङ्ग्रेस तिमी किन ढिलो हिँडिराखेका छौ,
किन अल्मलिरहेछ अब आऊ भनेर खोजिरहेका छन्। यहाँनेरि म भन्छु यहाँनेरि पार्टीको अहिलेको विद्यमान नेतृत्व भनेको सभापति उपसभापति महामन्त्री होइन, म केन्द्रीय सदस्य छु, म स्वयंले पनि सबैको सबैले जिम्मेवारी लिने। काङ्ग्रेसको 11औं महाधिवेशनपछि हामी कहाँ गयौँ भने अहिले पनि नेताहरूको टिप्पणीसँग पनि मेरो केही सुझाव छ। आपत्ति भन्दा सुझाव के छ भने त्यो बेला जति बेला बिपी कोइराला सभापति हुनुहुन्थ्यो, जति बेला किशुनजी सभापति हुनुहुन्थ्यो, त्यो बेला हाम्रो पार्टी चाहिँ नेतृत्वमा चाहिँ एकल नेतृत्व प्रणाली थियो, सभापतीय प्रणाली थियो। 11औं महाधिवेशनपछि हामीले यसलाई सामूहिक नेतृत्वको प्रणालीमा लग्यौँ। भनेको केही पनि निर्णय गर्नुपर्दा केन्द्रीय कार्य समितिले निर्णय गर्ने अथवा पदाधिकारीहरू अथवा कार्य सम्पादन समितिले निर्णय गर्ने अथवा व्यक्तिले ठाडै भनेर नगर्ने नतोक्ने, त्यसरी गयौँ। त्यसरी गइसकेपछि अब के हुन्छ भने सभापतिको जति भूमिका हुन्छ हामी अरूको पनि त्यति नै भूमिका हुन्छ। जसरी अहिले केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरेका क्रियाकलापप्रति जनता काङ्ग्रेससँग असन्तुष्टि व्यक्त गर्दैछन्, त्यस्तै शेरबहादुर देउवाले गर्न नसकेका कामको असन्तुष्टि स्वयं बाँकी रहेका अरू नेताहरूले पनि लिनुपर्ने हुन्छ। त्यो कुराको चुरो अनुभूति हामीले गरिरहेको छैनौँ कि? त्यसकारण हामीलाई चाहिँ यहाँले भने जस्तो यत्रो समस्यामा पनि काङ्ग्रेस किन सशक्त प्रतिपक्षका रूपमा आउन सकेन भन्ने लागेको छ। मलाई लाग्छ जतिसुकै ठुलो शरीर भए पनि, जतिसुकै ठुल्ठुला पाखुरा भए पनि, अलिकति ज्वरो आयो भने, अलिकति पत्थरिया दुख्यो भने, सानो ग्यास्ट्रिक बल्झियो भने काम गर्न सक्दैन। अहिले हामी कहाँ त्यस्तै सामान्य पोइन्टहरू अवस्थाहरूले गर्दा यो देखिएको जस्तो लाग्छ। तर यहाँको पार्टी अब धेरै गोप्य के चिज रहेन भने नेपाली काङ्ग्रेसमा गुट उपगुट छ भन्ने कुरा धेरै गोप्य रहेन। रामचन्द्र पौडेल जो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, उहाँसहित महामन्त्री लगायत जिम्मेवार महत्त्वपूर्ण नेताहरूले सभापतिले पार्टीको विधान विपरीत आगामी महाधिवेशनमा हुन सक्ने महाधिवेशनमा सायद होला त्यो महाधिवेशनमा आफूलाई अनुकूल हुने गर्ने पार्टी कब्जा गर्ने ढङ्गले मनपरी गर्न थाल्नुभयो। यसमा हाम्रो सहमति छैन भनेर उहाँलाई स्मरण पत्र, ज्ञापन पत्र यसरी बुझाउनुभयो। यसले नेपाली काङ्ग्रेस आगामी महाधिवेशनमा पनि बडा विचित्रको रूपमा पदार्पण गर्दैछ र यसरी पार्टीभित्र गुट उपगुटको शिकार भएको एउटा प्रजातान्त्रिक भनिने पार्टी कसरी जनको समस्या उप मुलुकको तमाम समस्या उप त्यो नेतृत्व प्रदान गर्न सक्छ भन्ने त एउटा प्रश्न रह्यो। यस्तो जीवराम सर, मेरो चाहिँ एउटा म नेपाली काङ्ग्रेसमा राजनीतिक सक्रिय राजनीति गर्न थालेदेखि मैले बिस्तारै यो बुझ्दै जाने रहेछ। कतिपय घटनाक्रमले बुझाउँदै लैजाने रहेछ। युनिभर्सिटीमा पढेको कुराले भन्दा पार्टी सङ्गठनभित्र भोगेका कुराले अलिक ज्ञान दिने रहेछ। मैले त्यस पछाडि मैले एउटा आफ्नै भनौँ न दर्शन जस्तै गरी एउटा निष्कर्ष निकालेँ, विचारले पार्टी भन्ने रहेछ, व्यवहारले गुट बन्दो रहेछ। र यो कहाँ लागु हुन्छ भनेर हेर्ने हो भने घर परिवार समाज स्कुल धर्मशाला अथवा युनिभर्सिटीहरू ठुल्ठुला चाहिँ सङ्घ संस्थाहरूमा पनि देखा पर्छ। हामी यहाँबाट काठमाडौँबाट जाउँ न त पोखरा भनेर बस चढ्यौँ भने बस रिजर्भ गरेर एउटा संस्था स्कुलको बस जाउँ भनेर गयौँ भने पनि खाजा खाने ठाउँमा, चिया खाने ठाउँमा, भात खाने ठाउँमा अनि गन्तव्यमा पुगेपछि अनि सिट रोज्दाखेरि पनि साथी रोजेर बस्ने। बस चाहिँ एउटै चढेका छौँ, जानुपर्ने गन्तव्य एउटै छ, तर सिट रोज्दा साथीको छेउमा मन परेका साथीसँग रोज बस्ने, मन परेको साथी भएन भने काने खुसी पनि नगर्ने, गफ पनि नगर्ने। अनि चिया खाने ठाउँमा ल भनेर चाहिँ कन्डक्टरले रोकिदियो भनेदेखि, ड्राइभरले रोकिदियो भने चिया खाने ठाउँमा मिल्ने गएर कफी खाने एकातिर लाग्ने, चना खानेहरू एकातिर लाग्ने। अनि गन्तव्यमा पुगिसकेपछि को कसरी उत्रिने भन्ने कुरा हुँदो रहेछ। यसलाई चाहिँ मैले के भन्छु भने सूक्ष्म रूपदेखि विशिष्ट रूपसम्म, ठुलो रूपसम्म, बृहत रूपसम्म चाहिँ यो गुटको कुरा यस्तो हुने रहेछ। तर त्यो कति बेला चाहिँ भन्दा त्यसले यात्राको प्रारम्भबाट गन्तव्यमा पुग्दासम्म चाहिँ सँगै हुनुपर्छ। आज नेपाली काङ्ग्रेसको गन्तव्य अघि पनि मैले भने हामीले नै तय गरेको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता। यहाँ मलाई के लागिराखेको छ आज चाहिँ भने सङ्घीयताका बारेमा नेपाली काङ्ग्रेसभित्र केही नेताहरूको कचरपचर कुरा भए पनि मूल मुद्दाबाट हामी विचलित भएका छैनौँ।
विमति छैन छैन, कसैको छैन। मूलतः मतलब बहुमत अधिकांश जस्तो कसै कसैको व्यक्तिगत विचार आउँछ अनौपचारिक कार्यक्रम यसमा संघीयतामा कांग्रेस गौरव गर्छ भनौँ हैन भनौँ त्यही त भने हामी विचलित भएका छैनौँ हामीले परिवर्तन धर्मनिरपेक्षतामा सुन्नु समावेशितामा हामी विचलित भएका छैनौँ बीपीदेखि देउबासम्म आइपुग्दा हामीले दिनानुदिन पार्टी चाहिँ समावेशी नै छ पार्टी अहिले मैले भन्ने कुरा भन्दा पनि यसलाई स्मरण गर्छु म 70 सालमा बीबीसी नेपाली सेवामा एउटा रिपोर्टिङ भएको थियो 1 घण्टाको पोलिटिकल पार्टिज इन नेपाल भनेर त्यसमा चाहिँ के गरेको थियो भने द बेस्ट इन्क्लुसिभ पार्टी अफ नेपाल इज नेपाली कांग्रेस जसको विधानमा व्यवस्था छ बीपीले विवेकले गर्नुभयो देउबासम्म आइपुग्दा विधानले गर्यौँ हामीले त्यसैले नेपालको सबैभन्दा विधान बमोजिम छ अहिले त्यसकारण समावेशितामा कांग्रेस एक कदम अगाडि छ अरूभन्दा है अर्को कुरा लोकतन्त्रका बारेमा नेपाली कांग्रेसले आज पनि हामी हेर्न सक्छौँ कांग्रेस आफै लोकतान्त्रिक पद्धति मान्ने भएको हुनाले पनि अघि यहाँले सुरुमा निकाले जस्तो म आफै लोकतान्त्रिक छँदैछु नि मैले हिँडेका पाइलाहरू लोकतान्त्रिक हुन्छ मैले बोलेका बोलीहरू लोकतान्त्रिक हुन्छ मेरा कर्महरू लोकतान्त्रिक हुन्छन् मेरा व्यवहारहरू लोकतान्त्रिक हुन्छन् त्यसकारण मैले लोकतन्त्रका बारेमा धेरै दर्शन पढिरहनु पर्दैन भन्ने आम नेपाली कांग्रेसको वृत्तमा त्यो सुनिन्छ देखिन्छ भगिन्छ त्यसैले लोकतन्त्रका बारेमा नेपाली कांग्रेस जुनसुकै बेला पनि जस्तोसुकै परिस्थितिमा पनि लोकतन्त्रका विरुद्ध कसैसँग सम्झौता गर्दैन यो हाम्रो दृढ सङ्कल्प हो अब रह्यो गणतन्त्रका बारेमा हामी संवैधानिक राजतन्त्रबाट प्रारम्भ गरेर संयुक्त महासमितिको विशेष बैठक बोलाएर आधिकारिक र औपचारिक रूपमा विधान संशोधन गरेर हामी गणतन्त्रमा गएका हुनाले हाम्रो प्रतिबद्धता विचलित छैन धर्मनिरपेक्षताका बारेमा नेपाली कांग्रेसले आज पनि म यहाँको अत्यन्तै लोकप्रिय टेलिभिजन र वरिष्ठ पत्रकारका सामने खुलेरै तपाईले यो जो चीज छ भनिनु पर्छ जनका सामने कृपया धर्मनिरपेक्षताका बारेमा आज जसले बीपी कोइराला मान्नुहुन्छ जसले सुवर्ण शमशेर मान्नुहुन्छ जसले गणेशमान र किशुनजीहरूलाई मान्नुहुन्छ धर्मनिरपेक्षताका बारेमा नेपाली कांग्रेस अत्यन्तै तटस्थ स्वतन्त्र छ त्यसैले हामी के भन्छौँ भने धर्मनिरपेक्षता धर्म सापेक्षताको पक्षमा नेपाली कांग्रेस कहिल्यै पनि थिएन सापेक्षताका बारेमा थिएन धर्म सापेक्षताका बारेमा नभइसकेपछि जस्तो नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ अथवा यो धर्मका आधारले शासन गर्नुपर्छ भन्ने कुरामा कांग्रेसले कहिल्यै विश्वास गरेन किनभने हामीले बार भन्ने गरेका छौँ विश्वमा 3 खालको निरङ्कुशता हुन्छ एउटा राजनैतिक निरङ्कुशता जो एकदलीय वा निर्दलीय निरङ्कुशता हुन्छ दोस्रो धर्मका आधारमा निरङ्कुशता हुन्छ धार्मिक राज्य हुन्छ जहाँ विपरीत धर्महरूलाई को अस्तित्वलाई स्वीकार गरिन्न एउटा निर्दलीय वा एकदलीय हुन्छ जहाँ दल वा अर्को दललाई स्वीकारिँदैन र अर्को वंशीय हुन्छ जो अर्को वंशलाई स्वीकार्दैन त्यस्तो 3 किसिमको निरङ्कुशताका विरुद्ध उभिएको र लडेको कांग्रेस उभिएको मात्रै हैन लडेको कांग्रेसले आज आएर कता कता पुराणमा जाँदा त्यतै बकेर हिन्दू राज्य चाहिन्छ भन्ने अनि होइन चर्चमा जाँदाखेरि अर्कै राज्य चाहिन्छ भने जस्तो गरी नेपाली कांग्रेस विचलित हुन्छ जस्तो लाग्दैन धार्मिक स्वतन्त्रताको पक्षपाती निरपेक्षता भन्ने कि नभन्ने यसो नेपालमा के रहेछ भने यो शब्द हैन म तिमीलाई माया गर्छु भन्दा सामान्य सुनिने आई लभ यू भन्दाखेरि चाहिँ लो यसको त अफेरै चलेछ भने जस्तो हुने यो भाषाले नेपाली शब्दकोशको कुरा अथवा नेपाली प्रचलनको बोलीचालीको कुराले मात्रै समस्या भएको हो निरपेक्ष भनेको नेगेटिभ भन्ने अर्थमा बुझियो निरपेक्ष भनेको तटस्थ हो यो अर्को सभ्य भाषा अथवा सुन्न आनन्द आउने भाषामा धार्मिक स्वतन्त्रता जस्तो मलाई त्यो संविधानसँग मैले लेख्न कोसिस गरेको शब्द यहाँलाई भन्छु मैले मेरो नेताहरूलाई कन्भिन्स गर्न सकेन धेरै कोसिस गरेको त्यो बेला धेरै अप्ठ्यारोमा परे आयो मैले नेताहरूलाई 5-5 मिनेट ढोका ढकाउन पुगेको फरक मत पनि दर्ज गरे आयो मैले संविधान सभा म आफैले पनि मैले त्यो बेला के भनेको थिएँ भने नेपाल एक बहुजाति बहुभाषिक बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो र यहाँ सबै भाषा धर्मको स्वतन्त्रता हुनेछ र प्रत्येक नागरिकलाई आफ्नो धर्म भाषा संस्कृतिको पालना गर्न र त्यसको संरक्षण गर्ने स्वतन्त्रता हुनेछ कहाँ लेख्नुपर्छ निरपेक्ष लेख्नै पर्दैन त्यहाँ हजार जस्तै जनसङ्ख्या भएको सिखले पनि हैन आफ्नो चाहिँ अस्तित्वलाई स्वीकार्न पाउँछ राउटेको धर्म संस्कृतिको पनि उसले संरक्षण गर्न पाउँछ किनभने संसारमा के हुने रहेछ मलाई लागेको कुरा त्यो शब्दमा कसैले खेल्यो जस्तो लाग्छ तपाईलाई शब्दमा खेल्यो हो कि खेल्यो हाम्रो नेताहरू म यसो भन्छु नेतृत्वले त्यति बेला हो फुटबलमा 11 जनाको टिम हुन्छ अरू मानिस कहाँ कुद्छन्सँग मतलब छैन किपर जो क्याप्टेन हुन्छ प्रायः जसो किपर नै क्याप्टेन हुने गर्छ उसले एनी हाउ गलत ढङ्गबाट गोल खानेबाट रोक्नुपर्छ एउटा चिजको जवाफ दिनुहोस् न तपाईँ भाषाविदहरू के भन्छन् भने यो निरपेक्ष जो भनिन्छ
संसारमा निरपेक्ष निरञ्जन निराकार भन्ने हुँदै हुँदैन। म पनि विश्वास आगोको पनि आफ्नो धर्म हुन्छ, पानीको पनि धर्म हुन्छ। त्यसैले संसारका अधिकांश देशहरूले यस्ता लवज प्रयोग गरेका छैनन्। 4वटा देश, नेपाल भारत सहित अरू थप 2 देशले चाहिँ यस्ता भाषा प्रयोग गरेका छन्। यसो भन्दा रहेछन् कि त्यसकारण यो एउटा समस्याको जडको रूपमा यो म आफै पनि भन्छु। कहिलेकाहीँ के हुने, म भनौँ न आजको म जुन अवस्थामा छु, 70 साल भनेको 72 साल भनेको 5 वर्ष अगाडिको कुरा। नेतृत्वलाई बुझाउन कोसिस गरेँ केही भाषाका बारेमा, समावेशिताका बारेमा, निरपेक्षताका बारेमा, दीर्घकालीनसम्म जुगजुगसम्म जिरहने अथवा बाँचिरहने भाषाको प्रयोग गरौँ नेताजीहरू भनेर भने। तर नेताजीहरूको के हुन्छ भने सल्लाहकार, देशी विदेशी स्वदेशी मन परेका डाक्टर लेखेका धेरै मानिसहरू हुन्छन्। अब उहाँहरूले त्यो भाषा लेख्ने बेला अझ अर्को पनि लेखेका छ। निरपेक्ष लेख्यो, गलत भइहाल्यो, के गर्ने भन्दा सनातनदेखि अब मान्दै आएको धर्म बुझाउने छ भनेर लेख्यो भनेको विरोधाभास भयो। अब हेर्नु, एकातर्फ निरपेक्ष, अर्कोतर्फ सनातनदेखि मान्दै आयो। हाम्रो गाउँमा त म भोजपुर टक्सारमा जन्मिएको, कहिलेकाहीँ हाम्रो काका काकीहरू हजुरबा हजुरआमाहरू भन्नुहुन्थ्यो कोगटीको दौरा सुरुवाल गुएलाको फुल भन्नुहुन्थ्यो होइन। अब त के हो थाहा छैन होइन। अब कोगटीको दौरा सुरुवाल भनेको एकदम महँगो राम्रो शब्द दौरा सुरुवाल लगायो, अनि गुएलाको फुल हालिसकेपछि त सक्यो। त्यस्तै अब के भने जसलाई धर्मनिरपेक्षता चाहिएको थियो उनलाई पनि त्यो प्रतिबन्धात्मक वाक्यांशले चित्त दुखायो। जसलाई साँच्चै धार्मिक स्वतन्त्रता चाहिएको थियो निरपेक्ष भन्ने भाषाले चित्त दुखायो। जसलाई हिन्दू राज्य चाहिएको थियो त्यो निरपेक्षले त आगै बारिहाल्यो। त्यसो भएको हुनाले अहिले के छ भने धर्मनिरपेक्षता यसले भोलि समस्या सिर्जना गर्छ। अलिकति पुनर्विचार गर्दा पुनर्विचार होइन, मलाई यसो के लाग्छ भने मैले अहिले पनि भन्छु, अघिको थ्योरीसँग म सहमत। नथिङ इज इरिलेटिभ इन द ओल्ड। कुनै पनि चिजहरू निरपेक्ष संसारमा छैन। यहाँले भने जस्तो पृथ्वी पनि ग्रहहरूसँग सापेक्ष रूपले अस्तित्वमा छ। यदि इरिलेटिभ भयो भने, निरपेक्ष भयो भने त केही चिज बाँच्दैन, रहँदैन। भर्खरै जन्मिएको बच्चा रुन्छ, त्यो आमासँग रिलेटिभ भएर रहेको होइन। हावा पनि के गरिराखेको छ, वायुमण्डलसँग रिलेटिभ छ, त्यो छ। ग्रहहरू एक अर्कासँग रिलेटिभ छन्। तपाईँ र मेरो बिचमा आजको भेटघाट पनि रिलेटिभ हो एकदम। बालकृष्ण सन्तै भन्नुहुन्छ नियमित आकस्मिक। हामीलाई झट्ट हेर्दा यो आकस्मिक जस्तो लाग्छ, तर हर चिजहरू आफूसँग पहिलेदेखि नै उनीहरू रिलेटिभ भएको हुन्छ भन्नुहुन्छ। त्यसैले हामीले निरपेक्ष नलेखेर, मैले अघि नै भनेको भाषा, नेपाल एक अझ भूमिका नलेखिकन नेपाल एक धार्मिक स्वतन्त्रता भएको मुलुक हुनेछ। सबै धर्मावलम्बीहरूले आफ्नो धर्मको पालना र संरक्षण गर्ने हक हुनेछ। किन लेख्नु पर्यो प्रतिबन्धात्मक वाक्यांश? यसले हिन्दू हुनेलाई हिन्दूलाई नै आनन्द दिन्छ, इसाईलाई आनन्द दिन्छ, इस्लामलाई आनन्द दिन्छ। नेपाल सबै नागरिक कानुनका दृष्टिमा बराबर छन् भनेपछि सबै नागरिक कानुनका दृष्टिमा निरपेक्ष छन् भन्नुले परेन नि। अनि ठिक तपाईँको यो बडा सान्दर्भिक छ तपाईँको भनाइसँग मेरो विमति छ यसमा। किनभने म सोध्ने मात्रै मान्छु, तपाईँ जवाब दिने। तपाईँ निर्णय अधिकारी हो, म आम जिज्ञासालाई त्यो जनका सामुन्ने पस्कने प्रयास गर्ने व्यक्ति। तपाईले बीपीको नाम लिनुभयो, किशुनजीको नाम लिनुभयो, गणेश मानजीको नाम लिनुभयो, सुवर्ण शमशेरको पनि नाम लिनुभयो। बीपीले जुन काङ्ग्रेस अहिले जुन पथमा हिँडेको छ नि, बीपी यो पथमा हुनुहुन्थेन। कम्युनिस्टहरूसँग दूरी कायम गर्ने पक्षपाती हुनुहुन्थ्यो। मानिसहरूको बुझाइ आफ्नो बुझाइ। किशुनजीले अन्तिम घडीमा काङ्ग्रेस परित्याग गर्नुभयो। किन परित्याग गर्नुभयो भने काङ्ग्रेस जब गणतन्त्रमा जाने, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा थियो, गणतन्त्रमा जाने निष्कर्षमा पुग्यो भने अब म त्यो काङ्ग्रेसमा रहन्न। किनभने काङ्ग्रेस रहेन भन्ने सायद दृष्टिकोण राख्नुहुन्थ्यो। गणेश मानजीले रोएर काङ्ग्रेस छोड्नु भएको थियो। अनि त्यो काङ्ग्रेस जो तपाईँहरू अहिले पनि बीपीको तस्बिर राख्नुहुन्छ, सुवर्ण शमशेरको नि सायद राख्नुहुन्छ, किशुनजीको, गणेश मानजीको, तर काङ्ग्रेस त्यो पथमा छ र त्यो उहाँहरूलाई आफ्नो आदर्श पुरुष नेताको रूपमा मान्ने त्यो अधिकार छ। यस अलिकति चाहिँ फरक छ। बीपीको समयकाल र अहिलेका नेताहरूको समयकाल, अझ भनौँ किशुनजी आउँदैछु म। किशुनजीदेखि नै किशुनजी त यो सबै घटनाको यसलाई दुईटा फेजमा हेरौँ। बीपीको समयकाल चाहिँ अधिकांशतः विचारधाराको जगेर्ना, विचारधाराका आधारमा सङ्गठन निर्माण
र आफ्नो व्यवस्था स्थापनाका लागि बिपीको कालखण्ड गयो। त्यसैले हामी के भन्छौँ प्रायः जसो काङ्ग्रेसमा भन्दा बिपीसँग योजना थियो, समय थिएन। अहिलेका नेताहरूसँग पर्याप्त समय छ, योजना छैन भन्छौँ हामी। यो हाम्रो अलिकति चर्चित भनाइ नै जान्छ। बिपी कोइरालाको समयमा चाहिँ अधिकांश समय विपक्ष भएर लड्नु पर्यो, व्यवस्थाका लागि लड्नु पर्यो। अहिले सरकार टिकाउनका लागि, सरकार सञ्चालनका लागि लड्नु पर्यो र मुलुकको जिम्मेवारी सम्हाल्नु पर्यो। त्यति बेला बिपीको पालोमा अधिकांश समय पार्टी चलाउने मात्रै कुरा रह्यो। बिपीले भनेका कुराहरूलाई नै अवलम्बन गरेर अगाडि बढ्दै जाँदा मुलुकमा देशी विदेशी शक्ति भनौँ अब जस्तो 48 देखि 51 जस्तो राम्रो आर्थिक अवस्था कहिल्यै थिएन भनेर त स्वयं युवराज खतिवडाको पनि तथ्याङ्कले भन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय अर्थविदहरू त्यही भन्नुहुन्छ। 48 देखि 51 को सबभन्दा नेपालको चाहिँ अर्थतन्त्र राम्रो थियो, सम्भावना त्यसको निरन्तर जानुपर्थ्यो। तर कुन बैरीका आँखा लाग्यो भने जस्तै गरी 51 देखि मुलुकमा नसोचेको हिंसात्मक विचारले प्रवेश गर्यो। आज थाहा पाइहाल्यौँ हामी कस्तो रहेछ त्यो कुरा भनेर। त्यसो भएको हुनाले त्यो बेला सरकार टिकाउनका लागि, सरकार सञ्चालन गर्नका लागि हिजो चाहिँ राजासँग हाम्रा मुलुकहरूको छिमेकी मुलुकहरूको र मित्र राष्ट्रहरूको चाहिँ प्रभाव पर्थ्यो भने पछिल्ला दिनमा त्यो प्रभाव काङ्ग्रेसमा पर्न थाल्यो नि त। हिजो राजालाई पर्थ्यो, राजा शासक हुनुहुन्थ्यो अथवा सञ्चालन गर्नुहुन्थ्यो, त पछिल्ला दिनमा काङ्ग्रेस सत्तामा आयो, काङ्ग्रेसमा पर्यो। अब काङ्ग्रेसमा परिसकेपछि कहिलेकाहीँ चाहिँ मैले के भन्ने गरेको छु भने पोखरी सफा गर्न जाँदा पोखरी सफा गर्ने मानिसको कहिलेकाहीँ घुँडाघुँडासम्म, कहिलेकाहीँ कम्मरसम्म, कहिले अलिक गहिरै रहेछ भने त कुमकुमसम्मै पनि हिलो लाग्छ। त्यो हिलो लाग्ने क्रममा मलाई हिलो लागेको छ, मैले उचित समयमा फेरि सफा गर्नुपर्छ भन्ने चाहिँ पार्टी नेतृत्वमा ध्यान पुग्नुपर्छ। त्यो सफा गर्ने समय भनेको महाधिवेशन अधिवेशन हो। त्यति बेला विचारको अल्मलिएको छ, विचार भने विचारको प्रष्टता, विचारको निखारता, सङ्गठन धुमिलिएको छ भने सङ्गठनको चुस्तता, कार्यक्रमहरू शून्य भएको छ भने कार्यक्रम पस्किने हो। यसरी तीनटा कुराबाट जानुपर्नेमा हामी सरकार बनाउनका लागि, नेतृत्वमा आउनका लागि र विभिन्न समयको राजनीतिक परिस्थितिलाई सामना गर्नका लागि हामी कहीँ न केही रूपमा चाहिँ प्रदूषित भएका छौँ बिपीको कुरासँग। किशुनजीले किन छोड्नुभयो पार्टीको कुरा भने म पनि थिएँ महासमितिको बैठकमा। किशुनजीले अत्यन्तै आँसु झारेर अब भोलिदेखि म आउँदिनँ भनेर दुईजनाको शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाको हात आफू बिचमा बसेर दुईजनाको हात मिलाइदिनु भयो। र उहाँको सफ्ट कर्नर चाहिँ देउवातिर काहीँ न काहीँ थियो होइन, उहाँले त्यो थियो। तर हामी त्यो बेला के थियौँ भने गणतन्त्रमा जाने कुरा 75वटा जिल्ला थिए। त्यो बेला दुईवटा पार्टी थियो, काङ्ग्रेस प्रजातान्त्रिक। दुवै पार्टीका लगभग 65-70 जिल्ला सभापतिहरूको राय लिएपछि त्यो गऱ्यौँ। किशुनजीको विचारसँग मलाई चाहिँ कहाँनिर ठिकै पनि लाग्छ भने मुलुकको राजनीतिक परिस्थितिका बारेमा बिपीसँग अत्यन्तै सामिप्यतामा रहेर काम गर्ने कुटिल नेता, इमान्दार तर राजनीतिमा कुटिलता भएको व्यक्ति किशुनजी। र किशुनजीले त्यो कुरा बुझ्नु भएको थियो र बिपीको आत्मवृत्तान्तले पनि त्यही भन्छ कि किशुनजीलाई कहिले पनि कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा अनुपस्थित नराख्नु, कृष्णप्रसाद भट्टराईलाई उपस्थित गराउनु। त्यहाँ केही न केही अर्थ होला, मर्मको कुरा भनेको यो कृष्णप्रसाद भट्टराईले मुलुकप्रति बेइमानी गर्दैन, यसले विधि र व्यवस्थाप्रति बेइमानी गर्दैन र योसँग चलाखी छ, क्षमता छ। जस्तोसुकै समस्यालाई पनि उसले चाहिँ धान्न सक्छ। उदाहरणको लागि भनौँ, भारतमा त्यो बेला 48 सालमा किशुनजी जानुभयो, बिपी सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो। एकजना छ्यास्स पत्रकारले सोधिहाल्यो किन चाहिँ हाम्रो बिहारीलाई भारतको सेनामा लिँदैन त? म सम्झिरहेको होइन, नेपालीलाई किन मधेसीलाई किन नेपाली सेनामा लिँदैन भनेर सोद्धाखेरि किशुनजीले भन्नुभयो आपको प्रधानमन्त्री से पूछिए बिहारी को क्यों नहीं लेते। क्या सठिक जवाब दिनु होइन, उहाँले त्यसरी चाहिँ मिलाउनु भयो। त्यसो भएको हुनाले के हुन्छ भने राष्ट्रियताको सवालमा हेर्दा सामान्य लाग्ने किशुनजी हरेक जटिल कुराहरूलाई सामान्य ढङ्गले प्रस्तुत गर्नुहुन्थ्यो। किशुनजीसँग त्यो क्षमता थियो जुन कुरा बिपीले गौरवपूर्ण ढङ्गबाट प्रस्तुत गर्नुहुन्थ्यो। त्यसैले किशुनजीका बारेमा अलिकति बहस छलफल गर्ने जिम्मा त्यो बेला गिरिजाबाबुको, शेरबहादुर देउवाको पनि थियो। अभिभावकलाई किन घरमा रुवाएर, किन चित्त दुखाएर राख्ने? गणेश मानजीले पार्टी छोड्नुभयो, त्यो बेला किन त्यो दरार पैदा भयो? त्यसैले अहिलेको सभापतिले अस्ति पनि मैले भनेको सुने, यो विवाद सानोतिनो पार्टीमा रहन्छ। किशुनजी र गणेश मानजीले जसरी पार्टी छोड्नुभयो त्यो अवस्था आउन नदिनका लागि म लचिलो भएको हुँ, म अति लचिलो भइराखेको छु र म त्यस्तो अवस्था आउन दिन्न भन्नुभएको छ। अब लचिलो हुनु भनेको केही नगर्नु भन्ने अर्थमा बुझ्नु भएको छ नेताहरूले। अब त्यो चाहिँ फेरि उहाँको
कमजोरीका रूपमा साबित गर्ने कोसिस हुँदैछ। त्यसैले किशुनजीको विचार, बिपीको विचार उहाँहरू पनि अहिले चाहिँ सक्रिय हुनुभएको भए परिमार्जित हुँदै जान्थ्यो होला जस्तो मलाई चाहिँ लाग्छ। परिमार्जित हुँदै जान्थ्यो होला। नेपालले जुन राजनीतिक पथ तय गरेको छ यस उपर काङ्ग्रेसले पुनर्विचार गर्नुपर्ने कुनै विषय उपर चाहिँ पर्छ कि पर्दैन? पुनर्विचार भनेको कस्तो भने तपाईँ हामी एउटा आर्टिकल लेख्यौँ भने आफैले लेखेको आर्टिकल तुरुन्तै पठाइयो भने भोलिपल्ट आफैलाई खिन्नता हुन्छ र एक रात राखेर फेरि बिहान एकचोटि पढ्छु भन्यो भने हामी जतिवटा पेज छ त्यसमा प्रत्येक पेजमा 10 ठाउँदेखि 20 ठाउँ करेक्सन गर्छौँ आफैले। भनेको मतलब मैले मेरो विचार बदलेको होइन कि विचारमा निखारता लिएको हो। त्यसैले कङ्ग्रेस चाहिँ अहिलेको 21औं शताब्दीको र यी महाव्याधि पछाडि र संसारका राजनीतिक स्थिति हेर्ने हो भने अमेरिकामा डोनाल्ड ट्रम्पदेखि मोदीदेखि र चीनको सी जिनपिङ आइरहँदाखेरि यो तहको राजनीतिक अवस्थामा नेपाल कसरी अन्तर्राष्ट्रिय राजनीतिमा र राष्ट्रिय राजनीतिमा नेतृत्वको भूमिकामा कसरी रहन सक्छ भन्ने कुराको हामीले दीर्घकालीन प्रभाव पार्ने एउटा राजनीतिक दर्शन तयार गर्नै पर्छ। यसको अर्थ के भने नयाँ दर्शनमा जानुपर्छ भन्ने होइन, अर्को दर्शन आयात गर्नुपर्छ भन्ने पनि होइन। नेपालमा संसारबाट लोप भएको, हराएको, सकिएको कम्युनिस्ट पार्टी नेपालमा चुनाव जितिराखेको छ। यसका बारेमा कङ्ग्रेसले पुनर्विचार गर्नु परेन? किन गइराखेको छ भन्दा हामीले बिपीसँग जोड्यौँ भने, त्यही कुरा बिपीसँग जोड्यौँ भने हामी सर्लक्क फेरि हामीलाई पुनर्ताजगी गरेर हामी त्यही ठाउँमा प्रजातान्त्रिक समाजवादी विचारधाराले यी सबै कुरा सम्बोधन गर्न सक्छ भन्ने कुरा नै हो। त्यसै कारण हामी त्यहाँ आउन सक्छौँ। अर्को कुरा समावेशिताको मुद्दा यत्रो घनीभूत ढङ्गले बिपी कोइरालादेखि दक्षिण एसियाको पहिलो महिला मन्त्री बनाउने काङ्ग्रेस, दक्षिण एसियामै पहिलो पटक भनौँ ठुलो पदमा ल्याउने महामन्त्रीसम्म बनाउने पार्टी, धनमान सिंह परियारलाई महामन्त्री बनाउने पार्टी नेपाली कङ्ग्रेस, पानी पनि छुन नपाइने अवस्थामा पार्टीको संस्थापक सदस्य बनाउने पार्टी देवव्रत परियारलाई बनाउने पार्टी नेपाली कङ्ग्रेस। 48 सालमा तुरुन्त त्यस्तो बेला जर्जर जति बेला चाहिँ गिलास माझ्नु पर्थ्यो, मन्दिर पस्न पाउँदैनथे मानिसहरू, पूजापाठ गर्न पाउँदैनथे, त्यो अवस्थामा बाँकेबाट 1 नम्बरबाट चुनाव जिताउने पार्टी काङ्ग्रेस। जम्मा 75 जिल्ला सभापति हुँदाखेरि एउटा जिल्ला सभापति हरिशङ्कर परियारलाई उदयपुरमा चुनावै जिताउने पार्टी काङ्ग्रेस, पहिलो पटक मन्त्री बनाउने पार्टी काङ्ग्रेस। यस्तो राष्ट्रिय दलित आयोग, दलित विकास समिति, महिला आयोग, के अरे आदिवासी जनजाति प्रतिष्ठान, कमैया मुक्त गर्ने, हलिया मुक्त गर्ने पार्टी हो नि यो त। यो पार्टी त चन्द्र शमशेरले दास मुक्त गरे जस्तो हो, दास प्रथा गरे जस्तो, सती प्रथा उन्मूलन गरे जस्तो हो। अहिले त कमैया मुक्त गर्यो, हलिया मुक्त गर्यो, विभेद विरुद्धको कानुन ल्यायो। यावत उपलब्धिका चाङ यति धेरै छ, तर काङ्ग्रेस कस्तो छ भन्दाखेरि हिँड्दैछ पाइला मेट्दैछ, मार्केटिङ गर्न सक्दैन, हिँड्दैछ पाइला मेट होइन, एउटाले गर्दै जान्छ अर्कोले मेट्दै जान्छ। मेरो चाहिँ आग्रह के छ भने अगाडिको पथ राम्रो छ भने, पाइला राम्रो छन् भने ती पाइला कायम गरेर जान सकिन्छ। बिपीका पथ हामी आज पक्रिन खोज्दैछौँ र बिपीका पथहरू चाहिँ निरन्तर अगाडि लिएर जाँदैछौँ। जाँदै गर्दाखेरि कहीँ कहीँ आउने साथीहरूले मेटाउनु भएको छ भने फेरि त्यसमा हामीले निखारता ल्याउनुपर्छ। त्यसैलाई पुनर्विचार भनौँ अथवा यसलाई परिष्कार भनौँ, परिष्कृत गर्ने कुरा भनौँ अथवा चाहिँ यसलाई ठिक ढङ्गले ल्याउने र सच्याउने भनौँ, हामीले केही न केही यसलाई सरसफाइ गर्दै लैजानुपर्छ। अनि महाधिवेशन चाहिँ के निर्धारित समयमै, तोकिएको समयमै हुन्छ? होइन, के कारणले भएन भन्ने कुराको टुङ्गो नभएसम्म कहिले हुन्छ भन्न सकिन्न होइन। के कारणले भएन त महाधिवेशन, अलिकति चाहिँ गहन समीक्षा गरौँ। 72 मा हाम्रो 13औं महाधिवेशन भयो। 72 फागुनको 19 देखि पछाडि 24 मा सकियो। चैत्र 5 गते जस्तो लाग्छ मलाई नवनिर्वाचित सभापतिले पदस्थापन गर्नुभयो। अब त्यसरी हेर्दाखेरि 77 मा 5 वर्ष पुग्छ। हामीलाई विधानले 5 वर्षभन्दा बाहिर नजाऊ भनेको छ। संविधानले अति अप्ठ्यारो पर्यो भने 5.5 वर्षसम्म गर भनेको छ। हाम्रो विधानले दिएको 5 वर्ष 77 फागुनको 24 गते सकिन्छ। संविधानले दिएको कुरा हामीलाई भदौको 24 मा सकिन्छ। अब हामी अधिवेशन गर्न चाहेको धेरै अगाडि नै हो। 2076 साल साउनमै हामीले निर्णय गऱ्यौँ र भन्यौँ कि हामी 77 फागुनको 7 देखि 10 मा गर्छौँ। आइदियो के त 76 साल चैत्रमै, अझ 76 साल पुसमै आयो कोभिड-19। नेपालमा आउँदैन भनेर सरकार स्वयंले भन्यो, कोरोना फ्री कन्ट्री भने मन्त्रीले। भिजिट नेपाल 2020 को कुरा नि गऱ्यौँ। आज भिजिट नेपाल 2020 पनि स्थगित भयो। कोभिड-19 ले गर्दा घर परिवारभित्रै पनि एक्लै बस्छ भन्ने अवस्था आयो। बाबुआमासँग पनि सँगै नबस्छ भन्ने अवस्था आयो भने अब 5 जनाभन्दा बढी हिँड्न नसकिने, 20-25 जनाभन्दा बढीको भेला बोलाउन नसकिने अवस्था भइसकेपछि कोभिड-19 को महाव्याधिका कारणले हाम्रा पार्टीका सबै गतिविधिहरू ठप्प भए।
चैत्र 11 गतेदेखि ठप्प भयो। अदालतले समेत पनि यसलाई शून्य समय मानिराखेको छ भने अब काङ्ग्रेसको महाधिवेशन हुन्छ कि हुँदैन, कहिले हुन्छ भनेर सुन्दा मैले एउटा एकदम बुझ्ने भाषामा उदाहरण दिने गरेको छु कि कृष्णवीरमा पहिरो गयो भने मुङलिनसम्म गाडीको जाम हुन्छ। अनि मुङलिनमै भइरहेको मान्छेले के भन्छ, किन गाडी बन्द भयो, कहिले खुल्छ हो भन्छ उसले। तर जो कृष्ण भुर्के अगाडि सङ्कट पहिरोबाट बालबाल बचेको हुन्छ, उसलाई बगाइहालेको चाहिँ हुँदैन, त पहिरोकै छेउमा हुन्छ, ऊ चाहिँ यो पहिरो कहिले सफा गर्न सकिन्छ भनेर आफै पनि यसो ढुङ्गा उचाल्दै फाल्दै गरिराखेको हुन्छ, जेसिबी चलिराखेको हुन्छ, अपरेटरले चलाइराखेको हुन्छ, ऊ आफै पनि छिटो गर्नलाई ढुङ्गा लागिरहेको। जो साथीहरू पार्टीको समीपमा रहेर यी सबै गतिविधिमा हेर्नु मात्रै भएको छैन, गर्नु पनि भएको छ, उहाँहरूलाई फागुन 7 मा महाधिवेशन गर्न पाए हुन्थ्यो, छिटो सक्न पाए हुन्थ्यो भन्ने छ। जो साथीहरू बिन्दास भएर मुङलिनतिरै चिया खाँदै, कफी खाँदै, खाजा खाँदै रमाइरहनु भएको छ, के भयो यार यो गाडी खुल्दैन यार, किन नखुले होला, हुँदैन कि क्या हो भनेर उहाँहरू फर्केर चितवनतिर फर्केर अनि पोखरातिर लागेर अथवा कता कतातिर लागेर जान सक्नुहुन्छ। त्यसो भएको हुनाले अहिले के छ भने महाव्याधिको अलिक मत्थर हुन बित्तिकै हाम्रा पार्टीका चाहिँ सबै कार्यक्रमहरू अगाडि बढ्छन्। निर्दिष्ट कार्यक्रमहरू अगाडि बढेपछि महाधिवेशन मलाई लाग्छ अब चाहिँ फागुन 7 देखि 10 मा चाहिँ सम्भवै छैन। कि त मैले बार भन्ने गरेको छु कि हामी अत्यन्तै चमत्कारी उपायहरू खोज्नु पर्यो। चमत्कारी उपाय भनेको विधिले मात्रै भएन, अब प्रविधिको पनि साथ लिनु पर्यो। त्यस्तो प्रविधिको साथ लिएर आम नेपालीले अहिले अनलाइन कक्षा लिए जस्तो गरी त्यो मोडेलबाट महाधिवेशन गर्न गयौँ भने सायद होला। फेरि बाँकी के छ भने हाम्रो सदस्यता नै बाँकी छ, वितरण पनि बाँकी छ, नवीकरण पनि बाँकी छ। त्यसमा पनि फेरि विवाद नगरिदिए त हुन्छ, त्यसमा पनि विवाद पनि भइहाल्छ अलिअलि, परम्परा त्यस्तै छ। त्यसो भएको हुनाले चमत्कारी उपाय भनेको नेतृत्वले विवाद बन्द गर्नु पर्यो, तर विवादमा सहमति खोजेर विधिले मात्रै भएन प्रविधि अपनाउनु पर्यो। त्यसो गऱ्यो भने फागुन 7-10 मा पनि हुनसक्छ। अन्यथा अरू विकल्पहरू अपनाएर त्यसको 3 महिना भनौँ न वैशाख जेठतिर महाधिवेशन गर्नैपर्छ, नगर्ने भन्ने त कुरै छैन। प्रारम्भमा मैले तपाईँलाई संस्थापन पक्षको नेता भने अघि, अब सवाल के रह्यो भने काङ्ग्रेसको नेतृत्व उप मानिसले प्रश्न गरे, यो मैले गरेको प्रश्न हो। मानिसले नेतृत्वले क्षमता प्रदर्शन गर्न सकेन, काङ्ग्रेस यस्तो सारा कमजोर भयो, यसमा मूलतः सभापति र पदाधिकारीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण यसको जिम्मा सरासर पुरै उहाँले लिनुपर्छ र उहाँ बहिर्गमित मार्ग प्रशस्त उहाँले गर्नुपर्छ, नयाँ पुस्तालाई हस्तान्तरणमा जानुपर्छ। एक खाले मानिसको आवाज हो अघि। तपाईँ शेरबहादुरजी अर्थात् संस्थापन पक्षको निकट चाहिँ किन बताइदिनुहोस् त? यो आक्षेप एकदम निकट चाहिँ म व्यक्ति मन पराएर होइन, मैले अघि पनि बार भने सुरुमै पनि भन्नुभयो एउटा निश्चित समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, म गौरव पनि महसुस गर्छु भन्नुभयो नि। म त्यस्तो समुदायमा जन्मिएँ, मेरो रहरले जन्मिएको होइन कि दक्षिण एसियामा र नेपालमा जातीय विभेदको चरम अवस्था हेर्नु न। धर्म उही छ, वेशभूषा उही छ, भाषा उही छ, आकृति उही छ, परम्परा उही छ, संस्कार उही छ, संस्कृति उही छ, पानी चल्दैन। बहुत जायज प्रश्न तपाईँको, एकदम जायज। एकछिन कहानी लाग्यो सुन्नु न। साथीहरूले इजिली भन्नुहुन्छ अमेरिकामा नि त विभेद छ, बेलायतमा पनि छ, युरोपमा पनि छ भन्ने, तर त्यहाँ पढेर हेर्दाखेरि ब्ल्याक म्यान इज कमिङ, व्हाइट इज कमिङ जानुहोस् है। तर हाम्रोमा जीवराम भण्डारी र मीन विश्वकर्मा सँगै हिँड्दा होइन, सँगै हिँड्दा त जात थर वंश नभनेसम्म त पत्तो लाग्दैन नि। त त्यस्तो अवस्थामा वी हेभ एन इमेजिनरी लाइन, एउटा चाहिँ यस्तो काल्पनिक लाइन छ जुन काल्पनिक लाइनले मान्छेलाई सताउँछ। देखिएको घाउभन्दा नदेखिएको घाउको उपचार गर्न गाह्रो हुन्छ बहुत होइन। अमेरिकामा देखिएको घाउ छ, अस्ति जर्ज फ्लोइडको बारेमा 1 दिनमा 4 दिनभित्रमा चाहिँ चाँडा निर्णय गर्यो डोनाल्ड ट्रम्पले। हाम्रोमा रुकुममा चाहिँ 6 जना मान्छे मारिए, हामीले उपचारै गर्न सकिराखेका छैनौँ, सामान्य प्रक्रियामा गइराखेका छौँ। हो यो परिस्थितिमा चाहिँ म जति बेला नेपाली कङ्ग्रेसमा मलाई धरोहरमा एकदमै खुसी लाग्छ, आज प्राउड फिल गर्छु गिरिजाबाबुसँग। गिरिजाबाबुले काङ्ग्रेस बनाउनु भयो, विजय कुमार गच्छेदार र गिरिजाप्रसाद कोइराला घरमा आएर तपाईँलाई मलाई त्यसभन्दा अगाडि तपाईँ कम्युनिस्ट हुनुहुन्थ्यो, एमालेको सदस्यता लिएको थिएँ, विचारधारा म वामपन्थी विचारधारा मान्थेँ। किन छोड्नुभयो यो पनि स्पष्ट गर्नुहोस्, किन कम्युनिस्ट किन छोड्नुभयो? कम्युनिस्ट विचारबाट विमुख भएर एकदम
पूर्वबाट एकैचोटि पश्चिम या पश्चिमबाट पूर्व जम्प गर्नुभयो त। दुईटा कुरा भयो यो सँगसँगै कस्तो भइदियो भने म राजनीति शास्त्रको विद्यार्थी, म त्यो बेला ब्याचलर लास्ट इयर फाइनल इयर पनि पढ्दै थिएँ, ल पनि पढ्दै थिएँ होइन। 49-50मा 46 सालको जनआन्दोलनपछि हाम्रो डिप्लोमा पढिरहेको थियौँ। अनि म पोलिटिकल साइन्स पढ्दै थिएँ। पोलिटिकल साइन्सको सेकेन्ड इयरमा बिपीवाद पनि पढ्नुपर्ने, अनि मार्क्सवाद, लेनिनवाद, माओवाद, बिपीवाद, गान्धीवाद, प्रजातान्त्रिक समाजवाद, समाजवाद, साम्यवाद, यी वादहरू 10वटा वाद पढ्नुपर्ने। घरमा आउँथेँ पढ्थेँ, मेरो घरमा लेनिनको फोटो थियो मेरो कोठामा, पढ्ने कोठामा। बडा गौरवपूर्व त भित्तोमा राखे होला हैन? लेनिनको फोटो राखेको थियो, त्यो पनि लुकाएर पञ्चायतकालमा छोपेर राख्यो, अनि बौद्ध आएपछि उदाहरण पारेर राख्यो। पढ्दै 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 गएँ। पढ्दै गइसकेपछि नेकपा एमालेको 49 सालमा 5औं महाधिवेशन आयो। त्यसमा मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्नुभयो। म अङ्ग्रेजीको पनि विद्यार्थी, अङ्ग्रेजी टिचरै थिएँ त्यो बेला। अनि उहाँहरूले के लेख्नु, अङ्ग्रेजी न्युज पेपरमा पिपुल्स डेमोक्रेसी होइन, पिपुल्स मल्टिपार्टी डेमोक्रेसी, जनताको बहुदलीय जनवाद, त्यो त नयाँ वाद आयो। अनि यसका के रहेछन् त भित्रका केस्राहरू भनेर केलाएर बिपीवाद, समाजवाद, प्रजातान्त्रिक समाजवाद भनेर सर्लक्क पुँजीवाद पढ्दै गएको त यो त पुँजीवादको एक टुक्रा, समाजवादको एक टुक्रा, अनि साम्यवादको एक टुक्रा मिसाएर जसलाई जे चाहिन्छ खिचडीवाद रहेछ। मलाई निराश बनायो। जब चाहिँ खिचडीवाद अनि मलाई निराश बनाएछ। एकदम कसैलाई सोधेको पनि छैन, मलाई कसै नेताले फोन पनि गर्नुभएको छैन। अनि कम्पेयर गर्छु, कहीँ चित्त बुझ्दैन। अनि मैले भने मैले प्रतिनिधित्व गरेको जुन समुदाय जन्मदै सर्वहारा जन्मिन्छ, यसलाई यो वादले छुन्छ कि छुँदैन। नेपालमा नेपाली पुँजीपति छैनन्। जस्तो अब मेड इन नेपाल भनेको हामी जोक्स गर्थ्यौँ, यति सार्वजनिक टेलिभिजनबाट भन्दा उपयुक्त होला भनेर। तर अनि एमएडिई मेड इन नेपाललाई हामी एमएडिई माडे इन नेपाल भन्थ्यौँ होइन। भनेको हामीलाई कस्तो भने नेपाली उद्योगपति व्यवसायीहरूलाई यसले संरक्षण गर्छ कि गर्दैन, नेपालको पुँजी संरक्षण गर्छ कि गर्दैन त, आर्थिक दृष्टिकोणले सर्वहाराको उत्थान र विकास गर्छ कि गर्दैन, नेपाली समाजको विविधतालाई यसले प्रतिनिधित्व गर्छ कि गर्दैन। त यही सन्दर्भमा बिपी के भन्नुहुन्छ, यही सन्दर्भमा गान्धी के भन्छन् त भन्दा हतियार उठाउन छोडेर शान्ति प्रक्रियामा आउने नै हो भने त पहिले नै शान्तिपूर्ण आन्दोलनबाट गन्तव्यमा पुगेकै पार्टीले त परीक्षै दिएर पास भइसकेको छ नि त। अब तर के भने मेरो काङ्ग्रेससँग कोहीसँग सम्पर्क सम्बन्ध थिएन, काङ्ग्रेस भइहाल्ने मन पनि छैन। बिपीलाई औधी मन पराए, बिपीलाई औधी मन पराएको छु, मेरो पहुँच छैन बिपीसम्म पुग्ने। बिपी त हुनु नथ्यो भनेको मतलब बिपीको विचारसँग पुग्ने। अनि म घर बसेर निर्णय गरेँ, अब म अहिलेको भाषामा भन्यो भने पोलिटिकल आइसोलेसनमा बसेँ। अनि त्यो बस्दाखेरि मलाई मनमोहन अधिकारी हाम्रो कन्स्टिट्युएन्सीको उहाँले जित्ने भएको हुनाले मेरो राम्रो सम्बन्ध थियो। अनि मनमोहन अधिकारीले के भन्नुभयो भने म बुवालाई उपचार गर्न टिचिङमा आइराखेको थिएँ, बुवालाई भेट्न आउनुभयो र म यसपालि चुनाव लड्दै छैन, त्यहाँ अर्कै महिला लड्दैछन्, तिमी चुनावभरि चाहिँ सघाउ भन्नुभयो। अनि मैले त पार्टी छोडिसकेको हो नि त कमरेड भने। मैले अशोक राई त्यो बेला हुनुहुन्थ्यो, मदन भण्डारी हुनुहुन्थ्यो, अनि उहाँहरूलाई भनेरै छोडेको म आउँदिनँ। बागबजारको पार्टी अफिस बागबजार थियो, बागबजार आउँदिनँ, म कम्युनिस्ट विचारधारा छोडेँ। किन छोड्यो भने मन नपरेर भने, मन नपरेर। कहाँ काङ्ग्रेस जानु लाग्यो? होइन काङ्ग्रेसमा जान्न, कहाँ जान्छु काङ्ग्रेस जान्न भने। अब यो कुरा एकान्त दोकान भयो। 51को चुनावमा नेकपा एमालेलाई सघाए, जित्यो पनि, थोरै मतले जित्यो। मनमोहनले 15,000ले जितेको ठाउँमा पछि 4,000ले जित्यो। अनि म त्यस पछाडि आइसोलेसन, पोलिटिकल आइसोलेसनमा बसेँ। खबर काङ्ग्रेसमा पुगेछ, गिरिजाऊ प्रतिपक्षी दलको नेता हुनुभयो, सङ्गठन बढाउनु पर्यो, धरानमा अलिक जटिल थियो, बल्ल यसपालि मात्रै मेयर जितेका छौँ धेरै मुस्किलले। अनि आएपछि उहाँले भन्नुभयो, अनि उहाँलाई म एउटा रमाइलो कुरा छ। अनि उहाँले के भन्नुभयो भने काङ्ग्रेस हुनुपर्छ भन्नु, गिरिजाऊ काङ्ग्रेस नहुने, किन कम्युनिस्ट छोड्यो भन्नु, विचार मन नपरेर। किन विचार मन परेन, मैले यही कुरा भने। फेरि भन्नुभयो काङ्ग्रेसमा आउनुपर्छ भन्नुभयो। काङ्ग्रेस त नहुने गिरिजाऊ, किन नहुने भन्नु। खै गिरिजाऊ मलाई बिपीको विचार अत्यन्तै मनपर्छ, तर काङ्ग्रेस साथीहरू मन पर्दैन। अब मैले नेपाली कङ्ग्रेसको सुप्रिम कमान्डरलाई यति भनेछु, अहिले भए म निकै मिलाएर भन्थेँ होला, त्यो बेलाको युवा थियो भने। गिरिजाऊ गम्भीर हुनुभयो विजय दाईलाई, त्यस पछाडि त्यो क्षेत्र नेताहरूलाई, स्थानीय नेताहरूतिर फर्केर भन्नुभयो र कुरा सुन्यौ, कति गम्भीर कुरा छ। काङ्ग्रेसको विचार मन परिरहेछ, हामीलाई मन नपराएर काङ्ग्रेस भइरहनु भएको छ। फेरि बिपीले के भन्नु, गिरिजाऊले के भन्नु, चिया खानुभयो भन्नुभयो, यसो गर तिमी काङ्ग्रेस, तपाईँ काङ्ग्रेस भन्नुहोस् भन्नु। हुन्छ म सल्लाह गर्छु भनेपछि उहाँले के भन्नु भने तपाईँलाई मन परेका
मन नपरेका काङ्ग्रेस सधैँ रहँदैनन्। तपाईँलाई मन परेको विचार कहिले मन पर्दैन। हुन्छ कि जाउँ म सल्लाह गर्छु भने त्यसको 1 महिनामा काङ्ग्रेस हुने कुरा भयो, विजय दाइले जिम्मा लिनुभयो, कार्यक्रम गर्ने भयो। त आज म के सोच्दैछु भने मलाई के कुरामा काङ्ग्रेस मन परेको थिएन भन्दा काङ्ग्रेसको विचारका कुरामा मलाई विचार मन परेको छ, काङ्ग्रेसको समावेशिता मन परेको, यो सबै कुरा लिएर हिँडेँ। त बिस्तारै जाँदै गइसकेपछि 2058 सालको कुरामा शेरबहादुर देउवाले संसदमा साउन 32 गते 2058 साल साउन 32 गते एउटा घोषणा गर्नुभयो, नेपालमा भूमिहीन किसानहरूलाई म जमिन दिन्छु, जमिनको हदबन्दी सामन्तहरूबाट जमिनहरू चाहिँ राष्ट्रियकरण गरेर मुआब्जा दिएर राष्ट्रियकरण गर्छु र 11 बिघाको हदबन्दीमा झार्छु र बचेको जग्गा कमैयालाई, हलियालाई, सुकुम्बासीलाई, किसानलाई दिन्छु भन्नु। त्यो बेला त्यही विधि फेल भएर त यहाँसम्म आज त्यहाँ त्यो पोइन्टबाट आइपुग्यो। दलितहरूमाथि चरम जातीय विभेद छ, कडा कानुन ल्याउँछु र कारवाही गर्छु। महिलामाथि ठुलो विभेद छ, कडा कानुन ल्याउँछु र गर्छु। कस्तो कानुन ल्याउने भन्ने बारेमा महिला आयोग र दलित आयोग बनाउँछु। आई फिल प्राउड। म त त्यही अभियन्ता थिएँ। मलाई त्यो सर्लकै छु कि अनि मलाई त्यो गिर्जाउको अगाडि मैले भनेको गिर्जाउ गिर्जाउले एउटा तिमीलाई मनपर्ने काङ्ग्रेस बनाऊ, त्यो देउबाजी बनाउँदै हुनुहुन्छ त्यो काङ्ग्रेस त लाग्नु भएको छ। एउटा सुदूर पश्चिमको दूर दराजमा हुर्किएको विद्यार्थी राजनीतिबाट आएको सारा यातना भोगेको मानिस अनि झट्ट हेर्दा कसैले अब हाम्रो पूर्वतिर त बुझ्दैन देउबा भनेको ठकुरी हो कि छेत्री हो कि के हो, बाहुन हो कि के हो, थाहा छैन। मलाई पनि सजिलो भयो। कार्की छेत्री अधिकारी पौडेल भनेको भए बाहुन छेत्री रहेछ भने देउबा भने चाहिँ शाह पनि भएन, के हो, ल गजब छ, योजना राम्रो आएको छ। मेरो विचारसँग देउबाको विचार मिल्यो, देउबाको विचारसँग मेरो विचार मिल्यो र उहाँका कार्यक्रमलाई साथ दिँदै सामिप्यतामा अहिले यहाँ आइपुगेका छौँ। त आगामी महाधिवेशन पछि पनि तपाईँ के देउबाकै नेतृत्वको आवश्यकता ठान्नुहुन्छ? यसो छ, अहिले चाहिँ किनभने देउबाजीले के गर्नुभयो के गर्नु भएन भन्ने कुरामा चाहिँ अलिक नजिकबाट यहाँले भने जस्तो नजिकबाट हेर्दा चाहिँ उहाँलाई नेपाली राजनीतिमा मानेको के हो भने शेरबहादुर देउबा भन्ने मान्छे चाहिँ निर्णायक छ, नामअनुसारको छ, शेरबहादुर छ, ढङढङ निर्णय गर्छ, यो हक्की छ। गिर्जाउसँग चित्त दुखाएर गणेशमानले पार्टी छोड्नु पर्यो, गिर्जाउसँग चित्त दुखाएर किशुनजीले पार्टी छोड्नु पर्यो, तर दुवै पार्टी छोडेका नेताहरूको आशीर्वादले शेरबहादुर देउबा टिक्नुभयो, लड्नुभयो, भिड्नुभयो। दुवै नेताको आशीर्वाद थियो नि त, गणेशमानजीको पनि किशुनजीको पनि उहाँलाई आशीर्वाद थियो। त आज उहाँ त्यसरी अडिराखेको मानिस, लडिराखेको मानिसले काम गर्ने कुरामा निर्णय गर्न सक्नु भएन। आज जति पनि भइराखेको छ उहाँले के भन्नुभयो महाधिवेशनमा भने पार्टीमा गुट उपगुट बनेर प्यानेल बनाएर चुनाव लड्दाखेरि पार्टी चाहिँ गुटमा विभाजित भएर 64मा नि हार्यौँ, 70मा नि राम्रो पोजिसन आएन, बहुमत आउन सकेन, म पार्टीभित्र गुट अन्त्य गर्छु, सबै साथीहरूको कुरा सुनेर निर्णय गर्छु भन्नुभयो। अब सबैको कुरा सुन्दा त के हुने रहेछ, 5 वर्ष लाग्ने रहेछ निर्णय गर्न। त्यसैले के भनिन्छ भने पहिले सुशील कोइराला र शेरबहादुर देउवाको पालाको काङ्ग्रेसको विश्लेषण गर्दा हामी के भन्ने कहिलेकाहीँ पार्टीभित्र ठट्टा गर्छौँ भने सुशील कोइरालाको पालामा निर्णय मात्रै हुन्थ्यो, बैठक हुँदैन थियो। देउबाजीको पालामा बैठक मात्रै हुन्छ, निर्णय हुँदैन। ठ्याक्कै उल्टो भयो। सुशील कोइराला निर्णय गर्न नसक्ने भनेको मान्छे भटाभट निर्णय मात्रै गर्ने, बैठक छलफल केही पनि नगर्ने। शेरबहादुर देउबाजी निर्णय गर्ने मान्छे आयो भनेको ठाउँमा चाहिँ निर्णय केही पनि नहुने, बैठक मात्रै हुने। यहाँले सुन्नुभएको छ न्युजमा, काङ्ग्रेसको बैठक आज 1 बजे बस्दैछ भन्यो, 2 बजे नि बस्दैन, पत्रकार थाकेर साँझमा घर फर्किन्छन्, न्युज पनि हुँदैन। के भएको त भन्दा नेताहरू मात्रै बस्नुहुन्छ, सहमति सहमति सहमति। ल आज नहुने भयो, अब 22 गते 21 गतेको ठाउँमा 22 भनेर 25 निर्णय पनि हुँदैन, बैठक लम्बेको लम्बे हुन्छ। कारण के भने देउबा शेरबहादुर देउबा पार्टीलाई एक ढिका राख्नका लागि र आफ्नो कार्यकालमा कसैले पनि पार्टीमा चित्त दुखाएर नबाहिरियोस् भन्नका लागि उहाँ हदैसम्मको लचकता अपनाउनु भयो। त्यो लचकता अपनाउँदै जाँदा उहाँ आफै कर्नरमा पुगिसकेको पनि उहाँले ख्याल गर्नु भएन। हामीले बार सम्झायौँ, तपाईँलाई जे कुरा निर्णय भइराखेको छैन त्यो असक्षमताको बास्केटमा हालिदिइराख्नु भएको छ है नेताहरूले। भन्यौँ ठिकै छ त, के भयो त, म असफल भएँ नि, पार्टी असफल नहोस्, मलाई आरोप लगाउनु मानिसहरूले, तर पार्टीलाई एक ढिका राख्छु भनिरहनु भयो। त आज पनि उहाँहरू त्यही कुरा गर्नुभएको छ। त यति बेला को सभापति हुने होइन, म कोसँग रहने भन्ने कुरामा चाहिँ मैले अघि पनि भने कि अहिलेसम्म उहाँका चाहनाहरू, उहाँले गर्न खोजेका कुराहरू, उहाँले गर्न सक्ने कुराहरू देखेका छौँ, मैले देखेको छु। उहाँले के गर्न सक्छ उहाँको नेतृत्वमा फेरि पनि आगामी दिनमा तपाईँलाई त्यो विश्वास लाग्छ? उहाँलाई के भएको छ अहिले भने म यो एक कार्यकाल मलाई त्यत्तिकै अल्मल्याए, मलाई हुस्सु बनाए, आफ्नै साथीहरूले पनि बनाए, विपक्षीले पनि बनाए, प्रतिस्पर्धीले पनि बनाए भन्ने छ। त म के गरेँ भने मेरो थ्योरी सहमति भन्ने थ्योरीबाट म फसेँ।
सहमति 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 भनेको छ। यो सहमतिले म फसेँ। अब म एकपटक मलाई मौका दियो भने किन मेरो म निर्णय गर्दै भट्टाभट जान्छु भन्नेमा पुग्नु भएको छ। जान्छु र अहिले त्यो सहमति भन्ने अनि त्यसले पार्टीमा एउटा ठुलो विभाजनको रेखा कोर्यो भने अघि यहाँले भन्नुभयो जस्तो चाहिँ नेतृत्व चाहिँ हस्तान्तरण गर्ने के गर्ने भन्ने कुरामा यो प्राकृतिक शैलीमा जाँदो रहेछ नेतृत्व। जस्तो अहिले हामीले यो टेबलमा पानी खनायौँ भने कतातिर ओह्रालो छ अटोमेटिक त्यता बगेर जान्छ, उठाएर यता ल्याउँ न त भन्यो भने धेरै समय लाग्छ। त्यस्तै नेतृत्व पनि के हुन्छ भने आउने नेतृत्व सम्भावित देखा परिहाल्छ कि जहीँ पनि प्रायः जसो सङ्गठनहरूमा अब त्यो आफै देखिनुपर्छ, बनाइदिएर बन्दैन, त्यो लिने हो। त्यो हुँदैन। अबको नेतृत्व फलानु भन्ने कुराको अटोमेटिक देखिँदै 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 गइहाल्छ। त्यसैले अहिले के भएको छ, किन चाहिँ उहाँलाई चाहिँ कर्नरमै पार्ने गरी किनारामै पुर्याउने गरी को आरोप प्रत्यारोप, अब देउबाजीको बहिर्गमन, अब रामचन्द्र पौडेलजीको बहिर्गमन भन्दै हुनुहुन्छ भन्दा यी रौन्जेलमा आउन सक्दिन भन्ने छ अरू बाँकीलाई। त्यो ज्ञापन पत्रलाई तपाईँले कसरी हेर्नु भएको छ? ज्ञापन पत्र त महाधिवेशन लाग्यो। महाधिवेशन लागिसकेपछि कोभिड-19 को कारणले नेताहरू जिल्ला जिल्ला दौडिन सक्नु भएन, किनभने नयाँ नेतृत्व आउन दौडिनुपर्छ, स्वाभाविक हो। शेरबहादुर देउबाजी पनि त 13औं महाधिवेशनमा सभापति हुनका लागि मेची महाकाली दौडिनु भएकै हो, साथीहरूको बिचमा उठबस गर्नु नै भएको हो, सबैसँग चाहिँ घुलमिल गर्नु नै भएको हो। त म के भन्न चाहन्छु भनेर न्युज बनाउनु पर्यो। त्यो चाहिँ दार्चुलाको महाधिवेशन प्रतिनिधिले पनि थाहा पाउनु पऱ्यो, ताप्लेजुङकोले पनि थाहा पाउनु पऱ्यो, वीरगन्जकोले पनि थाहा पाउनु पऱ्यो, बेनीकोले पनि थाहा पाउनु पऱ्यो। त्यो थाहा पाउनका लागि मेरा यी 10-11 सूत्रीय मागहरू हुन्, देउबाजीले गल्ती गर्नुभयो भन्ने। त मेरो चाहिँ एउटा कुरा के छ भने म आफै मेरो व्यक्तिगत धारणा चाहिँ के भने मेरो कारणले कसैलाई समस्या नहोस् र म मेरै गुणका कारणले उचित स्थानमा पुगौँ भन्ने हो। त म राम्रो हुनका लागि जीवराम भण्डारी खत्तम भन्नु चाहिँ उचित होइन। जीवराम भण्डारी भन्दा म यस कारणले ठिक छु, उहाँ पनि राम्रो हो। अहिले यो छतमा राख्ने पानी ट्याङ्कीको चाहिँ राम्रो आउँछ नि, निर्साहको विज्ञापन आउँछ नि त होइन, फलानु कालो ट्याङ्की थियो, सिमेन्टीको ट्याङ्की थियो, के ट्याङ्की थियो हो। अब त्यस्तो अर्को चाहिँ एउटा चम्किलो खिया नलाग्ने ट्याङ्की ल्याउनुहोस् न, अटोमेटिक मान्छेले रोजिहाल्छ नि। भएकोलाई गाली गर्नै पर्दैन, पुरानोलाई सम्मान गरौँ, नयाँलाई स्वागत गरौँ। त नयाँ त्यस्तो चाहिँ अत्यन्तै चमकदार, अत्यन्तै भरपर्दो, अत्यन्तै विश्वासिलो, भरोसा गर्न लायकको नेतृत्व त स्वाभाविक हिसाबले आफै विकसित भएर आउनुपर्छ। र त्यसमा चाहिँ मेरो दृष्टिकोण के छ भने गाली गलोज आरोप प्रत्यारोपबाट होइन। अहिले स्वयं पनि केपी ओलीलाई मात्रै गाली गरेर यो सरकारका खराब कामहरूको भनेर खराब कामका लिस्ट यत्रो बनाएर होइन कि नेपाली कङ्ग्रेस हुँदा गरेका राम्रा कामको लिस्ट देखाएर यही काम फेरि गर्छौँ है भनेर अब हामी 79 को चुनावमा जानुपर्छ। म कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि तपाईँसँग अब कुरा गर्दा, अब यो घन्टौँ कुरा गर्दाखेरि पनि नसकिने विषय बन्छ। 3वटा प्रश्न म एकैचोटि सोध्छु, त्यसलाई एकदम संक्षिप्तमा, मसँग समय भएन कि त्यसकारण। 1, कोभिड-19 सँगै नेपालीजन बडा दुखी छन्, बेरोजगार छन्, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट भएको छ। सरकार त्यति मानिस आम नागरिकका लागि त्यति संवेदनशील हुन सकेको छैन। प्रमुख प्रतिपक्षले त्यस अनुरूपको सशक्त भूमिका निर्वाह गरेन। त्यसकारण समाजमा विकल्प भनेर पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा बोकेर मानिस नयाँ पुस्ता खास गरी सडकमा आउन थाले। यसले प्रमुख प्रतिपक्षीलाई गिज्याइरहेको छ। 1, 2, प्रमुख प्रतिपक्षी भएर सरकार के गर्छ के गर्दैन एउटा पक्ष हो कि मिलेनियम च्यालेन्ज कर्पोरेसन त्यो तुरुन्त पास गरिहाल्नु। जब सत्तारूढ दलभित्रै त्यसका कारण विभाजनको सङ्घारमा छ, प्रमुख प्रतिपक्ष यो ढङ्गले किन प्रस्तुत भएको बडा एउटा हास्यास्पद जस्तो। 2, तेस्रो कुरा, यो समग्र घटना हेर्दा सत्ता पक्ष र प्रतिपक्षको भूमिका स्वयं सत्तारूढ दलले खेलेको जस्तो देखा पर्छ। यसले मानिस दुविधामा छन् र आगामी दिनमा तपाईँ कम्युनिस्टहरूलाई अझ बढी बुझ्नुहुन्छ मभन्दा। म चाहिँ कुनै राजनीतिक दलमा नलागेको शुद्ध मानिस हो। म मेरो कुनै दलहरूप्रति विमति होइन, तर म आफ्नो पेसाका कारण दलभन्दा अलिक माथि उठ्ने प्रयास गर्छु। राजनीति खास गरी यो तेस्रो विश्व भन्छ, जहाँ गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपनको शिकार हुन्छन् मानिस, त्यस्तो ठाउँमा प्रलोभनले बढी काम गर्छ। त भोलिका दिनमा सत्तारूढ दल जुन ढङ्गले प्रस्तुत हुने सम्भावना रहन्छ, सत्तामा रहेकाहरू सबै त्यो गिरिजाबाबुले नै गर्नुभएको प्रयास हो,
साम दाम दण्डभेद सब प्रयोग हुँदा भोलिका दिनमा काङ्ग्रेसले आफूलाई त्यो जनताका माझमा लोकप्रिय भने अनि त्यो सत्तामा पदार्पण गर्ने सबल पार्टी सबभन्दा ठुलो पार्टी बन्ने त्यो अवसर प्राप्त गर्ने स्थिति होला र यो समग्र तस्बिर हेर्दा त बडा अप्ठ्यारो अवस्थामा काङ्ग्रेस प्रवेश गरेको जस्तो देखिन्छ। संक्षिप्तमा कृपया मसँग समय भएन एकदम यसैबाट भनौँ नेपालमा अहिले दुईटा राजनीतिक विचारधाराको प्रतिस्पर्धा छ। एउटा चाहिँ लोकतान्त्रिक पद्धतिको, अर्को अब कम्युनिस्ट पद्धति नै भनौँ साम्यवादी विचारधाराको। हामी के मान्छौँ भने संसारको उदाहरण हेर्दाखेरि लोकतान्त्रिक पद्धति चाहिँ यो म्याराथन रेस हो हैन। कम्युनिजम भनेको चाहिँ 100 मिटर रेस हो। यो कुइनाले हानेर खुट्टामा छिर्के लगाएर लडाएर नि फर्स्ट भइन्छ, कुद्दाखेरि यसो गर्यो भने आफू फर्स्ट भइन्छ। यो म्याराथन चाहिँ के छ भने अमेरिकन पोलिटिक्स भारतीय पोलिटिक्स हेऱ्यौँ भने यो चाहिँ 30 वर्ष हराएको पार्टी पनि विचारधारा ठिक हुँदा बेलायतमा लेबर पार्टी आए जस्तो आइहाल्छ हैन। हामी पनि आउँछौँ, हामी 30 वर्ष प्रतिबन्धित भएर आयौँ, चुनाव हार्छौँ, फेरि हामी उति नै शक्तिमा आइहाल्छौँ। 64 मा हामी 15% थियौँ, फेरि हामी 29% मा आइहाल्यौँ नि त। 70 मा त 6 वर्षमै आइहाल्यौँ। अहिले पनि हामी जनतासँग 35% मत छ। हाम्रो परिणाममा मात्रै समस्या देखिएको, हाम्रो जनताका बीचको सम्बन्धमा समस्या देखिएको छैन। त्यसो भएको हुनाले हामी पुनः आउनका लागि हामीलाई त्यति समस्या छैन जस्तो लाग्छ। अब दोस्रो कुरा चाहिँ के छ भने यस्तो बेलामा कोभिडको बेलामा पनि किन काङ्ग्रेस चाहिँ सँगसँगै हरायो नि त सत्ता पक्ष सँगसँगै भन्दा यो कोभिड चाहिँ के भने बलियालाई लाग्ने नलाग्ने गरिबलाई लाग्ने मात्रै पनि भएन। यो सबैलाई सत्ता पक्ष विपक्ष धनी गरिब मधेसी पहाडे दलित गैरदलित महिला पुरुष अमेरिकन एसियन सबैलाई लागेको हुनाले यसबाट चाहिँ सजग रहनु, आफू सजग रहनु भनेको अरूलाई बचाउनु रहेछ। मैले मास्क लगाउनु भनेको हजुरलाई जोगाउनु हो भनेपछि के रहने भयो त यो एउटा वातावरण बाहिर ननिस्किने, हल्ला नगर्ने, ठुला जुलुसहरू नगर्नु नै काङ्ग्रेसले जनतालाई सहयोग गरेको बुझियो। अब यस्तो कोभिडको लकडाउनका बेला चाहिँ सरकारले केही पनि गरेन त काङ्ग्रेसले के गर्नु पर्यो नि त भन्दा हामीले सबभन्दा पहिले नै बैठक बसेर यो महाव्याधि आयो जसरी भूकम्पको महामारी जस्तो हामीसँग ठुलो कोष छैन त पैसा चाहिन्छ, यसमा सबैलाई राहत बाँड्नु भनेर हामीले 50 लाख रुपियाँको चेक बोकेर रामचन्द्र दाईको नेतृत्वमा नै पार्टी बालुवाटार गएर बुझायौँ र अब यो कोष जम्मा गरौँ, सबलाई राहत बाँडौँ भन्यौँ। तर सरकारी ढिकुटीबाट आजसम्म स्थानीय तह बाहेक सङ्घीय सरकारले 1 रुपियाँ पनि बाँडेन। हामीले यसलाई पटक पटक खण्डन गऱ्यौँ, विरोध गऱ्यौँ र हाम्रो सहमहामन्त्रीको नेतृत्वमा अनुगमन टोली नै बनायौँ। सहयोग जुटाउनका लागि अभियान चलायौँ र ठाउँ ठाउँमा राहत वितरण काङ्ग्रेस आफैले पनि गर्यो र अहिले पनि 19 गतेको बैठकमा यो एउटा प्रस्ताव आउँदैछ। त यस्तो बेलामा आम नेपाली जनताले काङ्ग्रेस खोज्नुको कारण चाहिँ काङ्ग्रेस खोज्नु भएको छ, यसमा काङ्ग्रेसले खुसी मान्नुपर्छ। काङ्ग्रेस निदाएको छैन भन्न खोज्नु भयो होइन, काङ्ग्रेसले गरेका गतिविधिहरू पर्याप्त भएनन् तर हाम्रो प्रयत्न जारी छ। मैले पनि भन्दैछु यो 19 गतेको बैठकमा नि हाम्रो यो कुरा आउँछ र अब दसैँको सङ्घारमा दसैँको मुखमा आम नेपाली जनतालाई हामीले केही न केही थोरै आशा उत्साह होइन कि आशा भर्नुपर्छ। त्यो आशा तर समय त बडा बलवान हुन्छ नि, त्यो कुनै अर्को तागत त्यहाँ उदाइसक्न सक्छ। अब यहाँले भने जस्तो अब कुरा रह्यो भने सरकारसँग सत्ता छ, स्रोत छ, शक्ति छ, सारा छ, फेरि चुनावमा त्यही ढङ्गले गयो के हुन्छ भन्ने कुरामा चाहिँ नेपाली राजनीतिमा चाहिँ नेपाली जनता यति सचेत रहेछन् कि उनीहरू पैसाबाट उनीहरू अन्य शक्तिबाट थोरै प्रभावित हुन्छन्, धेरै उनीहरूको चेतनाले काम गरिराखेको छ। त्यसो भएको हुनाले त्यो चेतनाका आधारमा लोकतन्त्र फस्टाउँछ, फस्टाएको लोकतन्त्रमा काङ्ग्रेसले नेतृत्व गर्छ। तर चेतनाले के देखायो भने त्यो ठिक छ, एमसीसीको म तपाईँसँग चेतनाले के देखायो भने नेपाल देश नेपाली जन यो परिवर्तित सन्दर्भमा झन्झन दुखी हुँदै अप्ठ्यारो अवस्थामा देश पनि परेको झन्झन दुखी हुँदै गएको देखा पर्छ। अनि यो त्यो चेत्यो जनताले सचेत भयो भने त झन् दुईटालाई फालिदिने भयो नि त अप्ठ्यारो स्थितिमा हो। म त्यही कुरा भन्दैछु, त्यही भएर अहिलेसम्म आम नेपाली जनताको प्रतिनिधित्व गर्दै यहाँले पनि भनिरहनु भएको छ काङ्ग्रेस सुतेको छ कि उठेको छ कि हिँडेको छ कि कुदेको छ। काङ्ग्रेसले आफ्नो रूप जनताको बिचमा देखाउनु पर्यो। यो त भयङ्कर काङ्ग्रेसप्रतिको जनताको भरोसा हो नि त, विश्वास हो नि, सशक्त भूमिका। यसलाई हामी स्थापित गर्नै पर्छ, हामीले यो भूमिका गर्नै पर्छ। हिजो चाहिँ प्रतिबन्धित कालमा त नेपाली जनताको साथमा काङ्ग्रेस रह्यो भने अहिले खुल्ला अवस्थामा सरकार चलाइसकेको पार्टी, सारा बुझेको पार्टी, सारा क्षमता बोकेको पार्टीले यसमा कन्जुस्याइ गर्नु हुँदैन, अल्छी गर्नु हुँदैन, लाग्न पर्छ। मैले अघि पनि भने यो दसैँभन्दा अगाडि नै नेपाली कङ्ग्रेसले 15-20 दिन भित्रमा निराश हुनु न तपाईँ। अनि एमसीसीको मैले अघि भने हामी उत्साह दिन नसकौँला, आशा भन्ने काम गर्छौँ। अब एमसीसीको कुरामा चाहिँ मलाई के लाग्छ भने नि
लागेको कुरा सायदै मलाई लाग्छ एमसिसी पास गर्नुपर्छ भन्नेमा म अर्थविद होइन। मैले सर पढेँ, थोरोली पढेँ। म पनि मन्त्री भएको बेलाको सरकारले गरेको भएर पनि होइन। यसको हिस्ट्री पढ्दा के छ भने 2004 देखि सुरु भएर नेपाली कङ्ग्रेसले त 5मै निवेदन हाल्या रहेछ। नेपाली सरकारले, नेपाली कङ्ग्रेस फेडरेसन नेपाली सरकारले 5मै निवेदन हालेको छ। रिजेक्ट भएको छ, 7मा हालेको छ, रिजेक्ट भएको छ, 8मा हालेको छ, रिजेक्ट भएको छ, 9मा हालेको छ, रिजेक्ट भएको छ, 11मा आएर 2011मा आएर सैद्धान्तिक सहमति हुन्छ, 13मा आएर नीतिगत सहमति कार्यक्रम लैजाने भन्ने हुन्छ, 15मा आएर हस्ताक्षर हुन्छ र पुरै ट्रिटीमा हस्ताक्षर चाहिँ 18मा आएर हुन्छ। भनेको अहिले भएका ती जम्मै प्रधानमन्त्री, जम्मै अर्थमन्त्रीको यसमा सहमति छ। अब यसले यत्रो ठुलो बमण्डर पनि मचाउँदैन थियो, किनभने यो अनुदान रकम हो। अनुदान रकम पनि फेरि अमेरिका भनेको लगभग दात्री राष्ट्रहरूको नेतृत्व पनि गर्छ र अमेरिकाले नेपालमा आएर जे आरोप लगाएर हल्ला गरिएको छ, सेना ल्याउँछ, यहीँ बस्छ, त्यहीँ बस्छ भनेका छौँ, कि त विदेशी कोही आउनु नै भएन भन्नु पर्यो। होइन भने मैले बुझेको जहाँ जहाँ एमसिसी छ त्यहाँ अमेरिकी सेना छैन, जहाँ अमेरिकी सेना छ त्यहाँ एमसिसी रहेन रहेछ। मैले बुझेको 42वटा देशमा रहेछ। जस्तो अब उत्तर दक्षिण कोरियामा अमेरिकी सेना छ, त्यहाँ एमसिसी छैन। अफगानिस्तानमा अमेरिकी सेना छ, एमसिसी छैन। इराकमा अमेरिकी सेना छ, एमसिसी छैन। श्रीलङ्कामा, फिलिपिन्समा, एसियामा 2टामा एमसिसी छ, त्यहाँ अमेरिकी सेना छैन। भनेपछि नेपालमा सेना आउने त अहिले पनि सिन्धुपाल्चोकमा तालिम लिइराखेका त 1500 सेना त जहिले पनि नेपालमा तालिम दिइराखेकै हुन्छन्। त्यसैले यो जुन खालको होहल्ला मचाइएको छ, गलत भ्रम सिर्जना गरिएको छ, त्यो होइन। नेपालको फेरि योजना छ 5 वर्षभित्र सक्ने भने चाहिँ यो 25 वर्षको 50 वर्षको योजना नि होइन। 5 वर्षभित्र अर्थात् एमसिसी उपर तपाईको मेरो सकारात्मक धारणा छ। सकारात्मक। अब त्यो कुरालाई मेरो पार्टीको सभापतिले, संसदीय दलको प्रमुख प्रतिपक्षी दलको नेताले त्यसलाई कुन समयमा भन्नु पर्थ्यो भन्ने, अनि भोलि रिजेक्ट हुने स्थिति आयो भने त प्रमुख प्रतिपक्ष त अप्ठ्यारो प्रवेश गर्ने हो नि त। होइन, हाम्रो धारणा हो यो रिजेक्ट गर्ने वा नगर्ने जिम्मा सरकारको हो। सरकारको पनि देखिहाल्नु भने आन्तरिक व्यवस्थापनका कारणले नि रहेछ। अहिले चाहिँ कमा र फुलस्टप मदन भण्डारीले चाहिँ 47को संविधानमा भने जस्तो संविधान आफै लेखेको छ, विरोध पनि गर्नु परेको छ। त्यो बेला आफैले लेखेको संविधान हो भनौँ भने आलोचनात्मक समर्थन कति यस्तो नाटक गर्नुहुन्न। आफूले संविधान लेखेको छ, यो संविधान ठिक छ भनौँ भने राजा गणतन्त्रका लागि लडेको पार्टी राजा पनि राखेको छ, सरवाराको अधिनायकत्व छैन, अर्थतन्त्रमा साम्यवाद छैन। खोइ हो कमरेड, यो त हामीले भनेको संविधान त आएन नि भनौँ भने होइन कि तपाईँले भनेको संविधान चाहिँ आउँदैछ, त अहिले यसलाई नस्वीकारी पनि भएन, आलोचनात्मक समर्थन भने जस्तो अहिले पार्टीभित्रको उहाँहरूको पनि एमसिसी आलोचनात्मक समर्थन भइसक्यो। म यहाँसँग अरू कुरा गर्न चाहन्थे, समयले यतिसम्म साथ थियो। धन्यवाद है यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मेनबहादुर विश्वकर्मा, नेपाली काङ्ग्रेसका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैद हूँ बलियो भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।